तपाईलाई हाम्रो यस हेल्थ नेपाल युट्युब च्यानलमा पुनः पनि स्वागत छ। आजको यस भिडियोमा हामीले ओरल डिहाइड्रेसन थेरापीको बारेमा विशेष चर्चा गर्न गइरहेका छौँ। यो भिडियो इन्ट्रान्स प्रिपरेसन गरिरहेका, कलेज पढिरहेका, लोकसेवा तथा लाइसेन्स तयारी गरेर बसिरहेका मेडिकल स्टुडेन्टहरूको लागि एकदमै उपयोगी छ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुरुमा कुरा गरौँ डिफिनेसनको। ओरल डिहाइड्रेसन थेरापी इज अ मेडिकल ट्रिटमेन्ट मेथड फर डिहाइड्रेसन typically caused by condition like diarrhea, vomiting or excessive sweating. अब कुरा गरौँ युजेसको। dehydration caused by diarrhea replace lost fluid and electrolytes, restore the body balance of sodium, potassium and other electrolytes. Commonly used in cause of diarrhea from viral or bacterial infection. अब कुरा गरौँ डोजको। बच्चाको उमेर 2 वर्षभन्दा कम छ भने 50 देखि 100 ml पर लुज मोसनमा दिन सकिन्छ र 500 ml पर डे म्याक्सिमममा दिन सकिन्छ। बच्चाको उमेर 2 वर्षदेखि 10 वर्षसम्म छ भने 100 देखि 200 ml पर लुज मोसनमा दिन सकिन्छ। 1 देखि 2 लिटर पर डे म्याक्सिमममा दिन सकिन्छ। बच्चाको उमेर 10 वर्षदेखि माथि छ भने 200 देखि 300 ml पर लुज मोसनमा दिन सकियो। 2 देखि 3 लिटर पर डे म्याक्सिमममा दिन सकियो। अब कुरा गरौँ मेकानिजम अफ एक्सनको। मेकानिजम अफ एक्सनको कुरा गर्दाखेरि प्रमोसन अफ इन्टेस्टाइनल रिहाइड्रेसन, इलेक्ट्रोलाइट रिस्टोरेसन, फ्लुइड रिप्लेसमेन्ट। अर्को भनेको न्युट्रिसन एब्जर्प्सनको लागि फेसिलिटेसन गर्ने भयो। अब कुरा गरौँ कम्पोजिसनको। कम्पोजिसन याद गर्ने एकदम सजिलो तरिका के छ भन्दाखेरि 1 नम्बरमा के छ ग्लुकोज छ। ग्लुकोजको जीलाई उल्टो फर्कायो भने के जस्तो देखिन्छ 3 जस्तो देखिन्छ। त्यस कारणले गर्दा 13.5 ग्राम पर लिटर। 2 नम्बरमा के छ सोडियम। सोडियममा कतिवटा लिटर छ 1 2 3 4 5 6वटा लिटर छ। 6 लिटर छ नि त हैन। यो 2 यता आयो अनि 6 लिटरको 6 यता आयो। त्यस कारणले गर्दा सोडियमको कति 2.6। सोडियमको सिम्बल कति रे 2, माथिबाट 2 तलै आयो। अनि ट्राई सोडियममा जम्मा लिटर कति मैले लास्टमा ब्राकेटमा राखिदिएको छु 9वटा लिटर। त्यस कारणले गर्दाखेरि ट्राई सोडियम साइट्रेटको 2.9 ग्राम पर लिटर। ओआरएसको कम्पोजिसनमा सबैभन्दा कम क्वान्टिटी भएको के छ त भन्दाखेरि पोटासियम छ। पी फर पुअर भनेर पनि याद गर्न सक्छौँ। पोटासियम कति 1.5 ग्राम पर लिटर। अनि वाटर 1 लिटर चाहियो अनि टोटल 20.5 ग्राम पर लिटर। अब कुरा गरौँ होस्मोलारिटीको। होस्मोलारिटीको कुरा गर्दाखेरि ग्लुकोज केमा पाइन्छ चिनीमा। चिनीको अहिलेको पर केजी प्राइस भनेको चाहिँ बौडोतिर जानुभयो भने 75 रुपिस पर केजी पाउँछ। अब कसरी सम्झिने ग्लुकोज होस्मोलारिटी कति 75 मिलिमोल्स पर लिटर। अब 2 नम्बरमा छ सोडियम। सोडियम केमा पाइन्छ नुनमा। नुन के जस्तो देखिन्छ चिनी जस्तो। त्यस कारणले गर्दा यसको पनि 75 मिलिमोल्स पर लिटर। अब कुरा गरौँ क्लोराइडको। केमा पाइन्छ टमाटरमा। टमाटरको अहिले मार्केट प्राइस 1 केजीको कति छ 65 रुपियाँ छ। त्यस कारणले गर्दा यसको होस्मोलारिटी कति 65 मिलिमोल्स पर लिटर। अब कुरा गरौँ पोटासियमको। पोटासियम केमा पाइन्छ केरामा पाइन्छ। केराको अहिले मार्केट प्राइस 1 डजन केराको कति छ 120 रुपियाँ छ। अब माथि हामीले यहाँनिर पढ्दाखेरि पोटासियमलाई पी फर पुअर भनेर पढेको थियौँ नि हैन। त्यस कारणले गर्दा अब गरिबले 1 डजन केरा किनेर खान सक्दैन। त्यस कारणले गर्दा गरिबले के गर्छ 20 रुपियाँमा 2टा केरा किनेर खान्छ। त्यस कारणले गर्दा पोटासियमको ओस्मोलारिटी कति 20। त्यसपछि गएर साइट्रेटको कुरा गर्दाखेरि साइट्रेट भन्ने बित्तिकै कागती। एउटा राम्रो पिस कागतीको कति पर्छ त 10 रुपियाँ। त्यस कारणले गर्दा कागतीको ओस्मोलारिटी कति 10 मिलिमोल्स पर लिटर। टोटल जोड्दाखेरि कति भयो त 245 मिलिमोल्स पर लिटर। अब कुरा गरौँ हाउ टु मेक ओआरएस एट होम। घरमा कसरी ओआरएस बनाउने। 1 लिटर सफा पानीले उमालेर मनतातो हुँदैन। त्यसपछि गएर त्यसमा 6 चिया चम्चा सुगर एड गर्ने। त्यसपछि गएर त्यसमा फेरि आधी चिया चम्चा नुन एड गर्ने, मिक्स गरेर राख्ने। त्यति गर्दा गरिसकेपछि ओआरएस रेडी भयो। त्यो रेडी भएको ओआरएसलाई चाहिँ 24 घण्टाभित्र प्रयोग गरिसक्ने कुरा त हजुरलाई थाहा छ। अब कुरा गरौँ कन्ट्राइन्डिकेसनको।
कन्ट्राइन्डिकेसनको कुरा गर्दाखेरि सिभियर भोमिटिङमा दिनु भएन, किन भन्दाखेरि कसैलाई भोमिट भइरहेछ ओआरएस खुवाएर त काम भएन। त्यसपछि गएर अर्को कसैले निल्न नसक्ने अवस्था छ भने पनि ओआरएस दिन भएन। अर्को भनेको इन्टेस्टाइनल अब्स्ट्रक्सन भएको उहाँलाई पनि दिन भएन। अर्को भनेको ओआरएसको एलर्जी वा हाइपर सेन्सिटिभिटी भएकोलाई पनि दिन मिलेन। त्यसपछि गएर अर्को भनेको सिभियर डिहाइड्रेसन रिक्वायरिङ इन्ट्राभेनस फ्लुइड, कुनै बिरामीलाई वा व्यक्तिलाई इन्ट्राभेनस फ्लुइडको रिक्वायरिङ भइरहेछ भने ओआरएस दिएर त भएन, त्यस्तो अवस्थामा पनि ओआरएस दिन भएन। अब इम्पोर्टेन्ट पोइन्ट, ओआरएस स्ट्यान्ड फर के रहेछ? ओरल रिहाइड्रेसन सोल्युसन। वर्ल्ड ओआरएस डे सेलिब्रेट अन जुलाई 29 मा। अब कुरा गरौँ मल्टिपल चोइस क्वेसनको। 1 नम्बर क्वेसनमा के छ भन्दाखेरि वाट डज ओआरएस स्ट्यान्ड फर? भर्खरै हामीले यहाँनिर के पढ्यौँ? ओआरएस स्ट्यान्ड फर ओरल रिहाइड्रेसन सोल्युसन भनेपछि यसको एन्सर के भयो? सिधै बी, ओरल रिहाइड्रेसन सोल्युसन। क्वेसन नम्बर 2 हेर्दाखेरि के छ भन्दाखेरि वाट इज द प्राइमेरी पर्पस अफ ओआरएस? ओआरएसको प्राइमेरी पर्पस के हो त भन्दाखेरि लस्ट भएको इलेक्ट्रोलाइट र फ्लुइडलाई के गर्ने हो? रिप्लेस गर्ने हो कि होइन त? हो। अब त्यसपछि गएर प्रश्न नम्बर 3 मा जाउँ। विच इलेक्ट्रोलाइट्स आर टिपिकली इन्क्लुडेड इन ओआरएस फर्मुलेसन? यसमा के पर्छ त? सोडियम र म्याग्नेसियम हो त? म्याग्नेसियम होइन। पोटासियम र क्याल्सियम हो त? क्याल्सियम होइन। अब क्याल्सियम म्याग्नेसियम त हुँदै होइन, अब के हो त? सोडियम क्लोराइड हो कि होइन? हो। अब क्वेसन नम्बर 4 मा हेर्दाखेरि विच अफ द फलोइङ इज नट द बेनिफिट अफ ओआरएस? ओआरएसको बेनिफिट के होइन त भन्दाखेरि 4वटा अप्सन हेर्दाखेरि कुन होइन त? रिड्युसिङ फिभर, फिभर रिड्युस गर्ने काम ओआरएसले गर्दैन। अब क्वेसन नम्बर 5, वाट सुड बी द एप्रोक्सिमेट टेम्परेचर अफ द वाटर युज टु प्रिपेयर ओआरएस सोल्युसन? ओआरएस सोल्युसन तयार गर्नको लागि पानी कस्तो चाहिन्छ? कोल्ड हो त? होइन। हट हो त? होइन। रुम टेम्परेचरवाला हो त? होइन। वार्म वाटर चाहियो है त। अब त्यसपछि गएर क्वेसन नम्बर 6, हाउ डज ओआरएस हेल्प टु रिप्लेस लस्ट इलेक्ट्रोलाइट्स? यसको के हो त भन्दाखेरि सोडियम र पोटासियमलाई एब्जर्प्सनको लागि प्रोमोटिङ गरिरहेको हुन्छ यसले, अनि रिप्लेस गर्नको लागि हो कि होइन? हो। Thanks for watching this video. Please like, comment and share this video.